Hello and namaste everybody, it's me Ashish and welcome to my channel. So हजुर सन्चै हुनुहुन्छ होला and म पनि एकदमै सन्चै छु and guys आज चाहिँ हजुरको लागि एउटा एकदम युजफुल भिडियो लिएर आउँदै छु हैन. सो हजुरले त यस्तो भिडियो चाहिँ हजुरले देखि नै राख्नु भयो होला हैन भ्लग्सहरुमा. and guys यो चाहिँ कसरी लिएर आउनु त. सो मलाई चाहिँ यो सर्टहरु चाहिँ मन पर्यो है, यस्तो टाइपको एंगलहरु, क्यामेरा एंगलहरु. अनि यसको लागि चाहिँ के चाहिन्छ त म आज यसकै बारेमा कुरा गर्न चाहदैछु है. सो मेन त हामीलाई एउटा एक्स्ट्रा क्यामेरा चाहिन्छ हैन, गोप्रो क्यामेरा. अब मसँग एउटा चाहिँ छ, त्यो चाहिँ म फ्रन्टको लागि युज गर्छु हैन. एन्ड अर्को एउटा मसँग सेकेन्डरी क्यामेरा पनि छ है, त्यो चाहिँ मैले यहाँ लिएर आइराछु छु. त्यो हो Insta 360 है. त्यो चाहिँ Insta 360 1R हो हैन, जुन चाहिँ यसलाई म सेकेन्डरी क्यामेराको रूपमा चाहिँ युज गर्छु है त. एन्ड मैले यो चाहिँ डाइरेक्ट बाइकमा लाउन खोजेको थिएँ, लाउन चाहिँ सकिनँ. किन भन्दाखेरि अब राख्नलाई त यसमा होल्डर चाहिने रहेछ, जुन चाहिँ मसँग होल्डर चाहिँ छैन है. अब त्यसको लागि चाहिँ यो वाला छ नि, यो वाला चाहिँ क्यामेरा होल्डर चाहिने रहेछ है. यसलाई चाहिँ मोटोवुल्फ क्यामेरा ब्याकलाइट भन्दो रहेछ हैन त. अब यो त लिनु पर्यो, यो नभइकन त मैले यसलाई बाइकमा अड्काउन सक्दिनँ. एन्ड गाइस अब म फेरि गुगल महाराजलाई दुःख दिन्छु है त. ओके, सो नेपालमा चाहिँ मैले यो पाउन धेरै नै गाह्रो हुने भयो हैन. मैले पाइनँ अनलाइन, कहीँ पनि छ होला, बट अनलाइन खोज्दाखेरि चाहिँ मैले कहीँ पनि पाएँ. बाहिरबाट मगाउने ठाउँहरू छ है नेपालमा, मैले त्यो पनि ट्राई गरेँ, बट इट्स टु एक्सपेन्सिभ क्या हैन. अनि त्यति अब यसमा के इन्भेस्ट गर्नु त हैन, त्यतिको लागि भनेर चाहिँ सोचिरहेको थिएँ. एन्ड सो फाइनली हातमा चाहिँ आइसकेको छ है. जे सोचिसकेको कुरा चाहिँ किन बन्द गर्नु भनेर चाहिँ हातमा मैले जसरी त्यसरी पारेँ हैन. अब यो मैले कहाँबाट ल्याएँ, कसरी ल्याएँ, त्यो चाहिँ गाइस सरप्राइज है, म चाहिँ लास्टमा भन्नेवाला छु. सो गाइस यसलाई चाहिँ फर्स्टमा हामी कसरी युज गर्ने, ल ठिक छ. सो गाइस यसलाई चाहिँ हामी कसरी युज गर्नेवाला छौँ. सो यसमा के आउँछ म हजुरलाई त्यो चाहिँ फर्स्ट देखाउँछु है त. ओके गाइस, फाइनली सामान चाहिँ हाम्रो हातमा आइसक्यो है त. अब यो मैले कहाँबाट लिएर आएँ अनि कतिमा लिएर आएँ, कसरी लिएर आएँ भन्ने कुरा चाहिँ म हजुरलाई लास्टमा भन्छु है. अब यसलाई चाहिँ म खोलेर हेर्छु, मैले खोलेको छैन. अब यसमा आएको भनेको यही एउटा. अब यसमा चाहिँ के आयो म एकचोटि यसलाई अनबक्सिङ पनि गरेर हेरौँ है त. अब बक्समा चाहिँ केही छैन खासमा, मोटरसाइकल क्यामेरा ब्याकेट छ. एन्ड त्यही हो, एकचोटि ओपन गरेर हेरौँ है त. कहाँबाट गर्ने, यहाँ रहेछ. सो एकचोटि खोलौँ. एन्ड एउटा युजर मेनुअल फर्स्टमा आयो है. यसलाई चाहिँ हामी साइडमा राखौँ. खोलौँ. युजर मेनुअलमा के छ खासमा यस्तो पनि आउँछ हैन. अब मैले चाहिँ यहाँ बक्समा हेरे अनुसार चाहिँ यो चाहिँ मिरर किट हो है, मिरर किट रहेछ. यस्तो चाहिँ पाएन मैले. एन्ड आई थिङ्क मिरर किट पनि इनफ हुन्छ है हामीलाई. अर्को चाहिँ के छ यसमा, युजरहरू दिएको छ, मैले हजुरलाई देखाउँछु. यहाँ चाइनिजमा लेखिरहेको छ हैन, यतापट्टि चाहिँ इङ्ग्लिसमा रहेछ फेरि. सो दुईवटा टाइपको आउने रहेछ यसमा चाहिँ हैन. मलाई चाहिँ मैले चाहिँ यो वाला लिएर आएको छु है. सो पाइनँ मैले यो स्टाइलको. अनि यो वाला पनि धेरै राम्रो छ भनेर चाहिँ त्यो पछिको दाइले भन्दै हुनुहुन्थ्यो. युजर मेनुअल चाहिँ हामी पछि हेर्छ है त. यसलाई साइडमा राखौँ. एन्ड लेट्स चेक. सो यही रहेछ ल. सो यसलाई चाहिँ मोटोवुल्फ क्यामेरा ब्याकेट भन्छ हैन. अनि अघि नै देखाएकोमा चाहिँ यसमा चाहिँ त्यो अर्कोवाला आउँदो रहेछ कि हैन, जुन चाहिँ ह्यान्डल बार हुन्छ. अब यसमा चाहिँ यही एउटा मात्र आएको छ मलाई चाहिँ. यो चाहिँ मिररमा अड्काउने भन्दै थियो. यति नै हो, एउटा बक्स छ. अनि यो चाहिँ बिल. एन्ड बिल चाहिँ म हजुरलाई लास्टमा देखाउँछु है त के कस्तो छ भनेर. यसमा त खासै के आएको छैन, यति नै रहेछ हैन. अब यो चाहिँ टाइट साइड गर्ने जस्तो छ, टाइट गर्ने रहेछ. अब यो चाहिँ हामीले जस्तो चाहे त्यस्तै मिलाउने. अनि यहाँनिर चाहिँ हामीले क्यामेरा राख्ने है त. सो म क्यामेरा लिएर आउँछु. सो यो हाम्रो Insta 360 है, मैले अघि देखाइहालेँ हजुरहरूलाई. सो यसमा चाहिँ अब एउटा यस्तो आउँछ जुन चाहिँ यसको कभर हो हैन. अब यो चाहिँ यसमा सेट गर्ने होला है. यहाँनिर जसरी हामीले गोप्रो सेट गर्छ सेम एज त्यही सिस्टम छ है यसमा पनि. सो यसरी सेट गरेर चाहिँ हामी, यो चाहिँ अहिले लुज छ, हामी यसलाई टाइट गर्छौँ. अब यसलाई कस्तो एङ्गलमा राख्ने त, अनि त्यसपछि टाइट. अब हजुर हेर्न सक्नुहुन्छ है, ल टाइट भयो. एन्ड हामी यसरी भ्लग पनि गर्न सक्दो रहेछ यार यसबाट. अब यसलाई चाहिँ हामी बाइकमा सेट गर्छौँ. अब कसरी गर्छु, कसरी राख्छु म हजुरलाई देखाउँछु है त. यो चाहिँ आरसीमा राख्नुपर्ने हुन्छ हामीले चाहिँ. ओके गाइस, सो मैले देखाइ नै हालेँ हैन के छ भनेर चाहिँ. अब सामान चाहिँ त्यति मात्र हो यसमा. अनि प्राइस र सब चाहिँ म लास्टमा भन्नेवाला छु है. सो भिडियो चाहिँ पुरा हेर्नु होला. अब यसलाई चाहिँ हामी बाइकमा गएर इन्स्टल गरौँ. एन्ड म त्यो पनि देखाउँछु है त. सो हजुरलाई चाहिँ म खाली जान दिन्न हैन, फेरि कसरी राख्यो भन्ने होला. सो बाइकमा म यो कसरी राख्छु अनि के गर्छु हैन, यो क्यामेरा र यसलाई, अनि यसको भ्यू कस्तो आउँछ त्यो पनि देखाउँछु हजुरलाई. सो सकेसम्म चाहिँ हजुरलाई फुल डिटेल यसमा देखाउन ट्राई गर्छु. सो हजुरलाई चाहिँ हेल्प होस् हैन. यो राख्न चाहिँ हामी बाइकतिर जाउँ है त. लेट्स गो टु द बाइक. ओके गाइस, सो बाइक चाहिँ मेरो यहाँनिर छ हैन. अब हामीले चाहिँ यो मिरर साइडको यो पेज निकाल्नु पर्ने हुन्छ, और यो निकाल्नु पर्ने हुन्छ हैन.
अब कुन चाहिँ साइडमा राख्दाखेरि राम्रो हुन्छ म चाहिँ अहिलेको लागि लेफ्ट साइडमा राख्छु हैन यो साइडबाट चाहिँ भ्यू कस्तो आउँदो रहेछ ल एकचोटि फिट गरौँ है त अब सो ओके गाइस हामीलाई चाहिँ यो थियो हैन अनि यसभित्रको यो चाहिँ हामी त्यहाँ एडजस्ट गर्छौँ हैन अनि त्यसको लागि चाहिँ यस्तो टाइपको एलेङ्गी चाहिन्छ है यस्तो टाइपको अब खोलौँ एकचोटि ओके भइसक्यो गाइस ओके सो राखिसक्यो हामीले अब यसमा चाहिँ यो वाला क्यामेरा एडजस्ट गर्नुपर्छ है यहाँनिर सो म हजुरहरूलाई चाहिँ यसको ओभरअल कस्तो देख्छ भनेर एङ्गलहरू हैन कस्तो देख्छ भनेर नि म अहिले पछि माथि गएर हल्का देखाउँछु सो ओके गाइस हामी चाहिँ रेडी भइसक्यो हैन अब क्यामेरा स्यामेरा सब रेडी भयो बाइकको पनि रेडी गरिसक्यो अब एकचोटि बाहिर जाउँ अनि म हल्का बनेपाको भ्यू र माथि गएर हल्का हजुरलाई डिटेल भन्छु है त सो जाउँ के कस्तो भ्यू आउँछ अब हेरौँ है त ओके गाइस सो भ्यू कस्तो आइरहेछ यसबाट आज चाहिँ मेन पोइन्ट भनेको भ्यू कस्तो आइरहेछ त है त सो आज मैले फ्रन्ट इन्स्टल गरेको छु अनि हजुरलाई पनि यसको बारेमा चाहिन्छ भने चाहिँ अब म सबै आज डिटेल भन्नेवाला छु धेरै कुरा त मैले भनि नै सकेको छु हैन जस्ट आज ट्राई मात्र गर्न खोजेँ मैले कस्तो आइरहेछ त गाइस भ्यू अब यो सर्टले चाहिँ खासमा अलि डिफ्रेन्ट क्यामेरा एङ्गलहरू पनि देखाउँछ लाइक अब माथिको हैन अब मेरो अगाडिको फेसको पनि देखाउँछ अब हामी चाहिँ बनेपा चौकाइसक्यो खासमा मैले यतातिरको नि भ्यू कस्तो आउँछ भनेर चेक गर्न खोजिरहेको हो है आजको भ्लगमा चाहिँ नयाँ भ्यू पनि आउने भयो गाइस हाम्रो म अलिकति माथि गएर डिटेल पनि भन्छु उतातिर चाहिँ अलिकति खाली नै हुन्छ यताभन्दा उता भनेको चाहिँ माथि चप्लेटी है त्यहाँ चाहिँ खासै मान्छे त हुँदैन हैन अब त्यही पनि त्यहाँ गएर म हजुरलाई जति सक्छ त्यति डिटेलहरू चाहिँ भन्नेवाला छु है काम चाहिँ बढ्छ हैन किनभने भ्यू चाहिँ दुईटा हुन्छ हामीसँग अब एउटा चाहिँ फ्रन्ट भ्यू भयो एउटा चाहिँ ब्याक भ्यू भयो हैन त्यही पनि हेरौँ न क्वालिटीको लागि त अब त्यति त गर्नु परिहाल्यो अब यसको ठाउँमा चाहिँ जस अहिले चाहिँ मैले इन्स्टल मात्र गरे भयो हैन अब यसको ठाउँमा चाहिँ इन्स्टा 360 एउटा भयो भने चाहिँ अगाडि र पछाडिको दुवैको गर्न मिल्छ अब यसमा चाहिँ जस मेरो मात्र छ भनौँ न यो चाहिँ खासमा इन्स्टा 360 1R हो है भोलि पर्सि म यसको रिभ्यू पनि गर्छु गर्न चाहिँ यसमा पनि 360 क्यामेरा चाहिँ आउँछ तर त्यो भेरिएन्ट चाहिँ यो होइन क्या चिसो छ यार यो चाहिँ मजाको आइरह्यो होला यसमा अब हामी चाहिँ चाटोबाट आइपुग्न लाग्यो है अब यहाँबाट हामी क्रस गरेर चाहिँ अब उता चप्लेटीतिर जान्छ नि म हल्का डिटेलहरू भनिदिन्छु यसको माथि गएर चाहिँ म हल्का यसको डिटेल भन्नेवाला छु सो जस यो भिडियो चाहिँ हजुरहरूको लागि पनि एकदम युजफुल हुनेवाला छ सो हजुरलाई एकदम सरप्राइज नै हुन्छ क्या त्यति सस्तोमा ल्याएको छ मैले अनलाइन हेरिकन चाहिँ बट अब सस्तो त के भनौँ तर जस पाइयो सामान पाएपछि मजा छुट्टै क्या सामानै नपाएर फर्स्टमा त एकदम यहाँबाट चाहिँ बाटो राम्रो छ फेरि चप्लेटीसम्म यो कस्तो आइरहेछ त है त मेरो विचारमा त राम्रै आइरहेको होला बट मैले फर्स्ट टाइम ट्राई गरे भए चाहिँ म भ्यूहरू चेन्ज गरिरहेको छु है कस्तो आइरहेछ मैले देख्न पाउँदैन यहाँबाट अब एडिटिङमै थाहा हुन्छ होइन गोप्रोको त अब हजुरहरूलाई थाहा नै छ बवालै छ है 11 को चाहिँ मैले चलाइरहेको चाहिँ 11 हो होइन हजुरहरूले हेरिरहनु भयो है यसको क्यामेरा एङ्गल चाहिँ दामी छ यो दुईटाको रिभ्यू गर्न बाँकी छ मैले चाहिँ सकेसम्म युज गरौँ अनि त्यसपछि मात्र रिभ्यू गरौँ भनेर चाहिँ मैले गरिरहेको छैन क्या यसमा यहाँबाट चाहिँ दुईटा बाटो आउँछ होइन अब माथिपट्टि नि गएर गर्न सकिन्छ एकछिन यसो देखाइदिउँ भनेको हजुरहरूलाई अब तल गएर पनि म देखाउन चाहिँ सक्छु दुईटा बाटो छ एउटा चाहिँ माथिपट्टिको छ एउटा चाहिँ तलपट्टिको छ होइन म एकचोटि माथि नि जाउँ कि तलपट्टि गएर हजुरहरूलाई देखाउँ भन्ने जस्तो लागिरहेछ मलाई चाहिँ र ठिकै छ तलकै बाटो राम्रो छ राम्रो चाहिँ म चाहिँ तल एक ठाउँमा रोकेर चाहिँ हजुरहरूलाई यसको अलिकति देखाउँछु के कस्तो छ भनेर है त धेरै पछि आएको यार यता पनि धेरै हो नआएको चाहिँ क्यामेरा चाहिँ अलिकति सेकी आउँछ होला किनभने यसमा चाहिँ बिल्ट इन स्टेबलाइजर छैन यो इन्स्टा 360 मा बट फ्लो स्टेट स्टेबलाइजर चाहिँ छ होइन फ्लो स्टेट भनेको चाहिँ हजुरको डाइरेक्ट स्टेबलाइजर होइन कि सफ्टवेयरबाट स्टेबलाइज गर्छ
अनि हामी जाने भनेको चाहिँ त्यहाँ माथि जाने भनेर सोचिरहेको थियो, तर यतैपट्टि पनि आई थिङ्क राम्रै आउँछ जस्तो लाग्यो क्या, त्यही भएर चाहिँ यतैपट्टि बस्ने कि जस्तो लाग्यो मलाई चाहिँ। जस्ट यताको भ्यू पनि राम्रो छ, हजुरले हेर्न सक्नुहुन्छ। जान त त्यहाँ माथि जाउँ कि जस्तो नि लागेको थियो, यहाँ बस्ने कि यहाँ बसेर अलिकति देखाउँ कि जस्तो लागिरहेछ है हजुरलाई। टक्क भ्यू गाइस, यहाँको जस्ट रमाइलो छ भ्यू पनि। एउटा चाहिँ त्यहाँ माथि पनि छ डाँडा चाहिँ, त्यहाँनिर है त्यो पिङ भएको ठाउँमा। त्यहाँ बाइक जान्छ कि जाँदैन, जस्ट लुक यस्तो देखिरहेछ है। बाइकको पुरा लुकलाई मैले चेन्ज गरेकोहरू 2टा विङ्स एन्ड यो छ है। ल यस्तो देख्दो रहेछ। अब यसको भ्यू चाहिँ कस्तो देखिरहेको हो। हेलो ल भ्यू यहाँबाट गाइस दामी देखिरहेछ। मैले अब हाजर लाइटहरू इन्स्टल गरेको छ यसमा, यो 2टा जुन चाहिँ लाइट बलिरहेछ नि अहिले, हाजर लाइटहरू पनि इन्स्टल गरिरहेछ। अहिले मोबाइलबाट म अलिकति सिनेमेटिक्सहरू लिन्छु है त यसको। ओके गाइस, हामी चाहिँ अब फाइनल स्टेजमा आइसक्यौँ होइन। मैले जति सक्छ त्यति देखाइदिइहालेँ। अब बाइकमा त्यही हो, मोटोवोल्फ अनि क्यामेरा राखिसकेपछि बाइकमा अगाडि हेलमेट सेटअप पनि मैले देखाइसकेँ। जस हजुरलाई जति चाहिन्छ आई थिङ्क मैले त्यति चाहिँ देखाइसकेको छु होइन। अनि अर्को भनेको अब प्राइस रेन्ज होइन, प्राइस रेन्ज चाहिँ अब मैले लास्टमा भन्छु भनेको थिएँ, अब त्यो टाइम पनि आयो। त्यो चाहिँ अब मैले जम्मा 1000 रुपिजमा लिएको है। 1000मा चाहिँ हजुरले मजाले लिन सक्नुहुन्छ। अनि त्यो चाहिँ अब हजुरले हेलमेट्स नेपालबाट लिन सक्नुहुन्छ है। अब अनलाइन साइटबाट अर्डर नि गर्न सक्नुहुन्छ, अरू हजुरहरू त्यहीँ गएर लिन पनि सक्नुहुन्छ। अब जति सक्छ मैले त्यहाँ देखाइदिइहालेँ। अनि अब हजुरलाई नि यसरी नै बनाउनु मन छ भने चाहिँ बनाउँदा हुन्छ है मजाले। अनि एउटा नयाँ भ्यू पनि आउँछ है। हाम्रो खुच्चाखुच्चीहरू बाइक देखेर रमाइरहेछन्। ल हेलो भनिदेऊ यहाँनिर, खै हेलो भन्न आउँछ है आउँदैन? ल हेलो भनिदेऊ त, ल हेलो भन सबैले। ल बाबुहरूको नाम भनिदेऊ त। मेरो नाम दिपेत हो। हो ए ल राम्रोसँग पढ्नुपर्छ है। ल गाइस अब म चाहिँ यहाँबाट निस्किन्छु है त। अब त्यही हो, प्राइस रेन्ज मैले लास्टमा भन्छु भनेको थिएँ, अघि नै भनेको छु, अगेन एकचोटि भनिदिन्छु। प्राइस चाहिँ जस्ट ओन्ली 1000 रुपिज होइन, जुन चाहिँ हजुरले मोटोवोल्फको यो स्ट्यान्ड लिन सक्नुहुनेछ। अनि क्यामेरा चाहिँ अलिकति महँगो छ, हजुरलाई जुन मनपर्छ त्यो लिनु होला। अनि यो भिडियो चाहिँ अब म यतैतिर सघाउँछु है त, अब यसमा धेरै बोल्दिनँ। अब हो हजुरहरूलाई जे चाहिने हो मैले त्यो देखाइदिएँ यो भिडियोमा। अनि अर्को भिडियो त आउँदैछ गाइज, एन्ड मन परेमा हजुरलाई थाहा नै छ टु लाइक कमेन्ट एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु है त गाइज। सो आजको लागि यति नै। सो हजुरहरूसँग बिदा हुन्छु, बाई बाई एन्ड ह्याभ अ नाइस डे है त।